हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिए सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछौँ, जसमा हामीले यसभन्दा अघिल्लो पार्टमा है मार्केटिङ इन्फर्मेसन सिस्टमको च्याप्टरको हामीले मार्केटिङ इन्फर्मेसन सिस्टमको डेफिनेसन्स र साथै यसको कम्पोनेन्टहरूको बारेमा हामीले पढिसकेका छौँ। र हामीले अब मार्केटिङ इन्फर्मेसन सिस्टमको चाहिँ इम्पोर्टेन्स किन छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ, जुन क्वेसन चाहिँ हामीलाई एक्जाममा चाहिँ 10 मार्क्समा चाहिँ सोध्न सकिन्छ है त। र यदि 2 मार्क्समा सोधिहाल्यो भनेदेखि पनि हामीले त्यही पोइन्टहरू मात्रै सोध्ने हो नि त होइन यसमा। र हामी हेर्न जाँदैछौँ यो इम्पोर्टेन्स अफ मार्केटिङ इन्फर्मेसन सिस्टम। मार्केटिङ इन्फर्मेसन सिस्टमको इम्पोर्टेन्सहरू जस्तै अब यो इन्फर्मेसन सिस्टम भनेको के हो? मार्केटिङ इन्फर्मेसन सिस्टम भने त हामीलाई थाहा छ, जसले चाहिँ हामीलाई विभिन्न प्रकारका सूचनाहरू जुन मार्केटिङसँग सम्बन्धित जुन डिसिसन लिनको लागि आवश्यक पर्ने सूचनाहरू म्यानेजमेन्टलाई चाहिँ प्रदान गर्ने गर्दछ। यसले पास्ट, प्रेजेन्ट र फ्युचरसँग सम्बन्धित डाटाहरू चाहिँ यसले के गर्दछ त भन्दा स्टोर गर्ने गर्दछ। र जुन मार्केटिङ इन्फर्मेसन सिस्टमले चाहिँ अब मेन विशेष गरी यसको महत्त्वपूर्ण किन छ त, यसको आवश्यकता किन छ त भन्दा मेन रहेको छ यसको एक्सपान्सन अफ द बिजनेस अथवा मार्केट भनौँ न, मेन त हाम्रो मार्केटै हो होइन। र एक्सपान्सन अफ द मार्केट भयो एउटा। र एक्सपान्सन अफ द मार्केटको कुरामा हामीले के लेख्नुपर्छ भन्दा जुन यो मार्केटिङ इन्फर्मेसन सिस्टमले के गर्छ भन्दा चाहिँ ठुलो रोल प्ले गर्ने गर्दछ। ठुलो र एकदमै भनौँ न एकदम ठुलो र एकदमै महत्त्वपूर्ण रोल चाहिँ निर्वाह गर्ने गर्दछ यो मार्केट एक्सपान्सन गर्नको लागि। र अब कसरी चाहिँ यसले एकदमै ठुलो र इम्पोर्टेन्ट महत्त्वपूर्ण रोलहरू यसले निर्वाह गर्छ भन्दा यसले हामीलाई मार्केटिङ इन्फर्मेसन सिस्टमले चाहिँ विभिन्न प्रकारका आवश्यक पर्ने इन्फर्मेसनहरू चाहिँ यसले के गर्छ त प्रोभाइड गर्ने गर्दछ। र साथै यसले मार्केटलाई प्रमोट गर्नको लागि, मार्केटको बारेमा चाहिँ यसले चर्चा गर्नको लागि पनि एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्ने गर्दछ। र हामीले मार्केटिङ इन्फर्मेसन सिस्टमको कमी भएमा त्यस्तो अवस्थामा चाहिँ हामीले मार्केटलाई चाहिँ एक्सपान्सन गर्नै सक्दैनौँ भन्ने कुरा चाहिँ रहेको छ। र मार्केटिङ इन्फर्मेसन चाहिँ के हुन्छ त भन्दा यसले चाहिँ इन्फर्मेसनहरू कलेक्ट गर्ने गर्दछ। त्यसै कारणले गर्दा यो चाहिँ एकदमै इम्पोर्टेन्ट। अब कस्तो छ भन्दा एक्सपान्सन अफ द मार्केटिङले के गर्छ त भन्दाखेरि यसले इन्फर्मेसनहरू चाहिँ यसले प्लस गर्नुपर्ने भयो नि त होइन। इम्पोर्टेन्स अफ द मार्केटिङ इन्फर्मेसन सिस्टमको मेन यसले कसरी एक्सपान्सन अफ द मार्केट गर्छ भन्दाखेरि यसले इन्फर्मेसनहरू प्रोभाइड गर्छ। त्यही इन्फर्मेसनको बेसिसमा चाहिँ अब के गर्छ भन्दाखेरि निर्णयहरू दिने काम गर्दछ भन्ने कुरा भयो है त। र अर्को रहेको छ हाम्रो नम्बर 2 मा मार्केटिङ प्लानको कुरा आउँछ है त। मार्केटिङ प्लान है, मार्केटिङ प्लान भनेपछि के हो त भन्दा जुन हाम्रो यो इन्फर्मेसन सिस्टमको बेसिसमा चाहिँ मार्केटसँग रिलेटेड है के गर्ने गर्दछ भन्दा चाहिँ डिसिसनहरू लिने गर्दछ, किनभने यसले इन्फर्मेसनहरू प्रोभाइड गर्ने गर्दछ नि त। र यसरी इन्फर्मेसनको बेसिसमा यसले अब चाहिँ के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने, कसरी चाहिँ अब हामीले मार्केटमा सक्सेस पाउन सक्छौँ भने चाहिँ यसले प्लानहरू र पोलिसिजहरू बनाउने काम गर्दछ भन्ने कुरा चाहिँ हाम्रो रहेको छ। र अर्को हाम्रो यसमा नम्बर 3 मा के छ भन्दा वान्ट क्रिएसन एन्ड द डेलिभरीको कुरा आयो। वान्ट क्रिएसन एन्ड डेलिभरी, यसमा जुन हाम्रो टु गेट सक्सेस इन द कम्पिटेटिभ इन्भाइरोमेन्ट है, कम्पिटेटिभ इन्भाइरोमेन्टमा चाहिँ एकदमै कम्पिटिभ हुन्छ, प्रतिस्पर्धित रहेको एउटा वातावरणमा चाहिँ उसले सक्सेस पाउनको लागि पनि हाम्रो मार्केटिङ इन्फर्मेसन सिस्टमले चाहिँ के गर्छ त भन्दा हेल्प गर्ने गर्दछ। जुन हाम्रो यसले कसरी हेल्प गर्छ भन्दाखेरि यसले गर्ने भनेको त्यो इन्फर्मेसन प्रोभाइड गर्ने, अब के गर्ने कसो गर्ने भनेर डिरेक्सन प्रोभाइड गर्ने गर्छ। त्यसै कारणले गर्दाखेरि र अर्को हाम्रो नम्बर 4 मा रहेको छ जसमा हाम्रो के छ भन्दाखेरि यसले चाहिँ इभ्यालुएसन एन्ड द कन्ट्रोल गर्ने गर्दछ। तर केलाई इभ्यालुएसन गर्ने भन्ने कुरा हामी हेर्छौँ है त। इभ्यालुएसन एन्ड कन्ट्रोलको कुरा गर्छ यसले। र
जस्तै रेगुलर रूपमा चाहिँ लगातार रूपमा चाहिँ इभ्यालुएसन गर्ने र साथसाथै यसले कन्ट्रोल पनि गर्ने गर्दछ मार्केटिङ प्रोग्रामहरूलाई है। यो जुन मार्केटिङ प्रोग्राम चाहिँ म्यानेजमेन्टको एकदमै के हो त मार्केटिङ म्यानेजमेन्टको चाहिँ इम्पोर्टेन्ट प्रोसेस अन्तर्गत पर्ने गर्दछ। र अब हामीले यहाँ हेर्नुपर्ने कुरा के भन्दाखेरि यो इभ्यालुएसन र कन्ट्रोल हामीले केबाट गर्न सक्छौँ भन्दाखेरि ओन्ली हामीले इन्फर्मेसन सिस्टमको हेल्पबाट नै गर्न सक्छौँ। त्यसै कारणले गर्दा यो इभ्यालुएसन एन्ड कन्ट्रोल गर्नको लागि पनि हाम्रो के आवश्यक रहेको छ त भन्दा मार्केटिङ इन्फर्मेसन सिस्टम चाहिँ एकदमै आवश्यकता रहेको छ भन्ने कुरा भयो। र यसपछि अर्को हाम्रो नम्बर 5 मा रहेको छ इन्भाइरोमेन्टल मोनिटरिङ एन्ड स्क्यानिङको कुरा आयो है त। र अब यसमा के छ भन्दाखेरि इन्भाइरोमेन्टलहरूलाई जुन अहिले चाहिँ यो मार्केटमा रहेको यो बिजनेस इन्भाइरोमेन्टहरू चाहिँ कस्तो रहेको छ, यसलाई चाहिँ अब अहिले कुन तरिकामा गइरहेको छ र यो अहिले चलिरहेको इन्भाइरोमेन्टमा चाहिँ कस्तो प्रकारको चाहिँ हामीले एक्सन लिँदाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो सबै इन्फर्मेसन चाहिँ मार्केटिङ इन्फर्मेसन सिस्टमले प्रदान गर्ने हुँदा यो चाहिँ हाम्रो एकदमै आवश्यक रहेको छ। र कुनै पनि बिजनेस अर्गनाइजेसनले के गर्नुपर्ने हुन्छ त इकोनोमिकदेखि लिएर पोलिटिकलहरूदेखि लिएर लिगल सोसियल र कम्पिटेटिभ र टेक्नोलोजिकल इन्भाइरोमेन्टहरूलाई चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ है। जुन इन्भाइरोमेन्टहरूले चाहिँ हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ के गरिरहेको हुन्छ त असर गरिरहेको हुन्छ। हामीलाई भन्नुको अर्थ यो बिजनेसलाई भनौँ न यसमा है, यो कुरा भयो। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्यो 5 वटा यो इम्पोर्टेन्स अफ द मार्केटिङ इन्फर्मेसन सिस्टम है। के को लागि भन्दा एउटा भनेको हाम्रो इम्पोर्टेन्स अफ द मार्केटिङ इन्फर्मेसन सिस्टम अन्तर्गत एक्सपान्सन अफ द मार्केट र नम्बर 2 मा मार्केटिङ प्लान र नम्बर 3 मा वान्ट क्रिएसन एन्ड द डेलिभरी र इभ्यालुएसन एन्ड द कन्ट्रोल र लास्टमा रहेको छ हाम्रो इन्भाइरोमेन्टल मोनिटरिङ एन्ड द स्क्यानिङको कुरा। र अब हामीले यो इम्पोर्टेन्स अफ द मार्केटिङ इन्फर्मेसन सिस्टम त हेऱ्यौँ। अब अर्को के भन्दा यो हाम्रो जुन इन्भाइरोमेन्टल भन्दा पनि के भन्दा मार्केटिङ इन्फर्मेसन सिस्टमले जुन कलेक्टेड गरिएको मार्केट इन्फर्मेसन हुन्छ नि यसको चाहिँ किन आवश्यकता छ भन्ने कुरा पनि हामी हेरौँ है त। कहिलेकाहीँ हामीलाई यो क्वेसन पनि एक्जाममा चाहिँ 10 मार्क्समा चाहिँ सोध्न सकिन्छ। निड्स अफ मार्केट इन्फर्मेसन निड्स अफ मार्केट इन्फर्मेसन के को लागि चाहिँ आवश्यक रहेको छ त मार्केट इन्फर्मेसन भन्दा कुनै पनि हामीलाई थाहा नै छ यो इन्फर्मेसनकै बेसिसमा चाहिँ म्यानेजमेन्टले चाहिँ विभिन्न प्रकारका इफेक्टिभ डिसिजनहरू चाहिँ लिने गर्दछ हो। द्याट्स वाइ हामी के गर्न भनेर लेख्न सक्छौँ भन्दाखेरि यहाँ हेल्प इन डिसिजन मेकिङ भन्ने कुरा भयो है त। जसले चाहिँ जुन मार्केटिङ इन्फर्मेसन सिस्टमले के गर्छ भन्दाखेरि यो एडुक्वेट एन्ड द रिलायबल इन्फर्मेसन सिस्टम प्रोभाइड गर्छ नि त हो। यो मार्केट इन्फर्मेसनको मेन यसको इन्फर्मेसनको बेसिसमा चाहिँ डिसिजनहरू लिने कारणले गर्दा चाहिँ एकदमै के रहेको छ त इम्पोर्टेन्स रहेको छ। र इन्फर्मेसन जुन प्रोभाइड हुन्छ नि मार्केटको बारेमा जुन हामीलाई इन्फर्मेसन सूचनाहरू पाएको छ हो त्यसलाई चाहिँ हामीले बुझ्नु पर्यो र साथै त्यसलाई बुझेर चाहिँ यसलाई हामीले इभ्यालुएट पनि गर्नु पर्यो। अब के गर्ने कसरी गर्ने है, यसको हाम्रो मार्केटमा अहिले कस्तो प्रब्लम चलिरहेको छ भन्ने कुरा चाहिँ हुने गर्दछ है त। र यसपछि हाम्रो नम्बर 2 मा रहेको छ हेल्प इन प्लानिङ। यसरी इन्फर्मेसनको बेसिसमा हामीले इन्फर्मेसनहरू थाहा पाइसकेपछि त्यसको बेसिसमा चाहिँ अब के गर्ने कसो गर्ने भन्ने कुराहरू हामीले प्लानिङ गर्न सक्छौँ। यसले चाहिँ प्लानिङ हामीले गर्ने भनेको नि त्यही हामीले कलेक्टेड गरिएको इन्फर्मेसनको बेसिसमा हो नि त। द्याट्स वाइ हामीले मार्केट इन्फर्मेसन अल्सो निडेड फर द प्लानिङ पर्पज पनि भन्न सक्छौँ है त। वाइल फर्मुलेटिङ द प्लानिङ एनालाइसिस अफ द अपर्च्युनिटी एन्ड द थ्रेट्स एज वेल एज द स्ट्रेन्थ एन्ड द विकनेस सुल बी टेकन इन्टु कन्सिडरेसन भन्ने कुरा भयो है। नम्बर 3 मा जस्तै अब हेल्प इन इम्प्लिमेन्टेसनको कुरा आउँछ है त। हेल्प इन इम्प्लिमेन्टेसनमा के हुन्छ भन्दा जुन हाम्रो मार्केट इन्फर्मेसनले चाहिँ के गर्नको लागि हामीलाई हेल्प गर्छ भन्दा जुन हाम्रो कम्पिटिटरहरूको स्ट्राटेजीहरू कस्तो रहेछ, उनीहरूले कस्तो वस्तुहरू चाहिँ मार्केटमा ल्याउँदैछ र कुन तरिकाबाट ल्याउँदैछ र उनीहरूले कस्तो तरिकाहरूलाई चाहिँ टेक्नोलोजीहरूलाई युज गर्दैछ भन्ने कुराहरू चाहिँ सबै इन्फर्मेसनहरू कलेक्ट गर्ने भनेको हामीले मार्केट इन्फर्मेसनको थ्रुबाट नै थाहा पाउँछौँ। द्याट्स वाइ हामीलाई हेल्प इन इम्प्लिमेन्टेसन गर्नको लागि पनि आवश्यक पर्ने गर्दछ भन्ने कुरा भयो है त।
र यसपछि अर्को कुरा भयो हाम्रो हेल्प इन कन्ट्रोलिङ। हेल्प इन कन्ट्रोलिङ भने जुन हाम्रो मार्केट इन्फर्मेसनको बेसिसमा नै के गर्छ त मार्केटहरूलाई चाहिँ मोनिटरिङ गर्ने र साथसाथै इभ्यालुएसन पनि गर्ने गरिन्छ। र यो मार्केट इन्फर्मेसनले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ के को लागि भन्दा चाहिँ फर मोनिटरिङ इभ्यालुएटिङ एन्ड द कन्ट्रोलिङ अफ द मार्केटको लागि भन्ने कुरा भयो है त। र यसपछि हामी यहाँ हेर्न सक्छौँ नम्बर 5 मा हेल्प इन द इन्भाइरोमेन्टल एडाप्टेसन भन्ने कुरा भयो। जति पनि हाम्रो यसमा पहिले लेख्यौँ न त, यसमा हेल्प इन इन्भाइरोमेन्टल एडप्सन भन्ने कुरा आयो है त। हेल्प इन इन्भाइरोमेन्टल एडाप्टेसन अर्थात् के भन्दा जस्तै हाम्रो जुन इन्भाइरोमेन्ट त के हुन्छ त डाइनामिक हुन्छ, जुन चाहिँ चेन्ज भएको गर्छ, अनसर्टेन छ, जसलाई चाहिँ हामीले ट्र्याक गर्न एकदमै प्रेडिक्ट गर्नको लागि एकदमै अब गाह्रो हुन्छ होइन। भनेपछि यस्तो अवस्थामा अब जुन हाम्रो इन्भाइरोमेन्टलमा भएका चेन्जेसहरूलाई अब सकारात्मक रूपमा नै अब त्यसलाई एडप्ट गर्नको लागि चाहिँ हेल्प गर्ने काम चाहिँ हाम्रो मार्केट इन्फर्मेसनले नै दिने गर्दछ भन्ने कुरा भयो है त। यसमा भनेको यति हो। यति चाहिँ हामीले हेर्न सक्यौँ। निड्स अफ द मार्केट इन्फर्मेसनमा हाम्रो के भयो त नम्बर 1 मा हेल्प इन डिसिसन मेकिङ, र नम्बर 2 मा हेल्प इन प्लानिङ, र नम्बर 3 मा हेल्प इन इम्प्लिमेन्टेसन, र नम्बर 4 मा हेल्प इन कन्ट्रोलिङ, र नम्बर 5 मा हेल्प इन इन्भाइरोमेन्टल एडप्सन भन्ने कुरा भयो। यो क्वेसन चाहिँ हामीले एकदमै सोध्न सकिन्छ। र अघि हामीले इन्फर्मेसन सिस्टमको इम्पोर्टेन्सहरू हेऱ्यौँ है त, जसमा हामीले हेरिसक्यौँ। र यसपछि अब हामीले अब अर्को महत्त्वपूर्ण क्वेसन एक्जाममा सोध्न सकिने भनेको कस्तो भन्दा चाहिँ जुन हामीलाई थाहा नै छ है त, जसमा चाहिँ मैले जस्ट अब कस्तो भन्दाखेरि यसमा छोटो कुरा लेखौँ कि नलेखौँ भयो यसमा। अब हामीले यहाँ मेन कुरा हेर्नुपर्ने भनेको के हो भन्दा जुन हाम्रो मार्केटिङ इन्टेलिजेन्स सिस्टम अर्थात् MIS को कुरा गरौँ है त एकपल्ट, जसमा चाहिँ हाम्रो को पर्ने गर्दछ भनेर हेरौँ। जुन पनि हाम्रो एक्जाममा चाहिँ जस्तै वाट डु यु अन्डरस्ट्यान्ड बाई द मार्केटिङ इन्टेलिजेन्स सिस्टम, र साथै हाम्रो यसमा पर्ने भनेको एक्सप्लेन इट्स सोर्सेस टु युज्ड भन्ने कुरा रहेको छ। कस्तो कस्तो सोर्सेसहरू चाहिँ हुने गर्दछ त हाम्रो मार्केटिङ इन्टेलिजेन्स सिस्टममा भन्ने कुरा पनि हुन्छ। यो हेरौँ है त यसमा। जस्तै हाम्रो यहाँ रहेको छ मार्केटिङ इन्टेलिजेन्स र मार्केटिङ इन्टेलिजेन्स सिस्टम भने चाहिँ हाम्रो अब त MIS भनिन्छ यसलाई सर्टकटमा। जस्तै यो भनेको त एउटा के हो त मार्केट इन्फर्मेसन सिस्टमको पनि एउटा यो के हो त इम्पोर्टेन्ट कम्पोनेन्टको अन्तर्गत नै पर्ने गर्दछ। यो मार्केटिङ इन्टेलिजेन्स सिस्टमले पनि के गर्दछ इन्फर्मेसनहरू चाहिँ यसले ग्यादर गर्छ, त्यही इन्फर्मेसनहरूको बेसिसमा चाहिँ म्यानेजमेन्टले के गर्छ त डिसिसन लिने गर्दछ। र मार्केटिङ इन्टेलिजेन्स सिस्टमले चाहिँ विभिन्न प्रकारका प्रोसिडरहरू चाहिँ यसले समावेश गर्ने गर्दछ, र साथै यस्तो सोर्सेसहरू पनि युज गर्छ जुन सोर्सेसहरूलाई चाहिँ युज गरेर चाहिँ एकदमै स्ट्राटेजिक इन्फर्मेसनहरू चाहिँ पाउन सक्छौँ, र त्यो इन्फर्मेसनको बेसिसमा चाहिँ इफेक्टिभ डिसिजन लिन सक्छौँ भन्ने कुरा भयो। र जुन हाम्रो मार्केटिङ इन्टेलिजेन्स सिस्टमले अब के गर्छ भन्दाखेरि यसले चाहिँ कस्तो कस्तो सोर्सेसहरूको इन्फर्मेसनहरू चाहिँ युज गर्छ, अथवा सोर्सेस अफ द मार्केटिङ इन्टेलिजेन्स सिस्टम पनि यसको सोर्सेसहरू हेरौँ है त। सोर्सेस अफ मार्केटिङ इन्टेलिजेन्स सिस्टममा हाम्रो एउटा हुने गर्दछ फर्मल सोर्सेस, र फर्मल सोर्सेसमा पनि हामी हेर्न सक्छौँ एउटा मिडलम्यान, यसमा मध्यस्थकर्ता भनिन्छ के है मिडलम्यान। अब मिडलम्यान अन्तर्गत पनि हाम्रो को पर्छ त, जस्तै अब हाम्रो होलसेलर भयो, रिटेलर भयो, अब जस्तै अब डिलर अथवा डिस्ट्रिब्युटर भयो है, सबै चाहिँ लेखिनँ मैले एसेक्ट्रा है त। र नम्बर बीमा अब हाम्रो अर्को भनेको सेल्स फोर्सेसहरू भयो, र यो जुन सेल्स फोर्सेसले चाहिँ के गर्छ भन्दा चाहिँ नयाँ जस्तै अब भनौँ न उसले चाहिँ
दे स्पोर्ट एन्ड द रिपोर्ट न्यू डेभलपमेन्ट इन द मार्केट प्लेस बिकज अफ दियर क्लोज रिलेसनसिप भन्ने कुरा चाहिँ रहेको छ, जसले चाहिँ अब के गर्ने रहेछ भन्दा चाहिँ नयाँ नयाँ विकास भएका कुराहरूको मार्केटमा जति पनि हुन्छ नि हो त्यसको बारेमा चाहिँ यसले चाहिँ जानकारी दिने गर्दछ र यसले विभिन्न प्रकारका इन्फर्मेसनहरू युजफुल इन्फर्मेसनहरू प्रोभाइड गर्दछ र के हुन्छ भन्दा जुन बिजनेस अर्गनाइजेसनले चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ सेल्स प्रोसेसहरूबाट चाहिँ पाउने गर्दछ है त, यो कुरा भयो। र यसपछि हाम्रो नम्बर सीमा के छ भन्दा मार्केटिङ इन्फर्मेसन सेन्टर। मार्केटिङ इन्फर्मेसन सेन्टर है त, जस्तै मार्केटिङ इन्फर्मेसन सेन्टर भने चाहिँ जस्तै कुनै पनि अर्गनाइजेसनले चाहिँ आफ्नो एउटा सेन्टरको रूपमा एउटा मार्केटिङ इन्फर्मेसन सिस्टम चाहिँ इस्टाब्लिस गर्ने गरिन्छ। किन गर्ने गरिन्छ भन्दा चाहिँ जस्तै विभिन्न प्रकारका सिक्रेट इन्फर्मेसनहरू प्राप्त गर्नको लागि, र उसले चाहिँ सिक्रेट इन्फर्मेसनहरू र महत्त्वपूर्ण इन्फर्मेसनहरू प्राप्त गरिसकेपछि कम्पिटिटर्सहरूसँग चाहिँ कम्पिट गर्नको लागि भने चाहिँ यो गरेको हुन्छ है त। र यसपछि हाम्रो रहेको छ हाम्रो यसमा नम्बर डीमा भ्याकेन्सी अनाउन्समेन्ट। भ्याकेन्सी अनाउन्समेन्टको पनि एउटा के हो त, एउटा हाम्रो सोर्सेस अफ द इन्फर्मेसन नै हो है त। जस्तै अब भ्याकेन्सी भन्ने बित्तिकै त अब जस्तै अब एउटा भ्याकेन्ट पोस्ट भनौँ न होइन, त्यो कुरा भइहाल्यो। इट इज डिफिकल्ट टु रिसिभ इन्फर्मेसन ओपनली फ्रम द कम्पिटिटर्स स्टाफ बट द कम्पिटिटर्स स्टाफ मे अल्सो बी the important sources to get the information. So the organization announces the vacancy where the competitors staff also apply for the job. This vacancy may be both imaginary and the real. In this way, organization receive the important secret information through the interview of the applicants भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। र अब हाम्रो नम्बर ईमा हामी के पनि भन्न सक्छौँ भन्दा प्राइभेट एजेन्सीको कुरा आउँछ। जुन हाम्रो प्राइभेट एजेन्सी पनि एउटा के हो त, एउटा सोर्सेस अफ द इन्फर्मेसन नै हो है। र उनीहरूले यो प्राइभेट एजेन्सीको थ्रुबाट नै विभिन्न प्रकारका सिक्रेट इन्फर्मेसनहरू रेगुलरली रूपमा चाहिँ पाउने गर्दछ है त, त्यो कुरा भयो। र यसपछि हाम्रो रहेको छ ग्यापमा स्टेक होल्डर। अब स्टेक होल्डर्स अन्तर्गत हाम्रो पर्ने भनेको कस्टमरहरू भयो, गभर्मेन्टहरू भयो, सप्लायर्सहरू भयो, मिडलम्यानहरू भयो, स्टाफहरू भयो हो। उनीहरूको थ्रुबाट पनि यो कुनै पनि बिजनेस अर्गनाइजेसनले चाहिँ विभिन्न प्रकारका इन्फर्मेसनहरू चाहिँ प्राप्त गर्ने गर्दछ मार्केटको बारेमा है त। र यसपछि हाम्रो जीमा रहेको छ इन्टरनेसनल सोर्सेसको कुरा आयो है त। इन्टरनेसनल सोर्सेस, यो हाम्रो इन्टरनेसनल सोर्सेस भनेपछि इन्फर्मेसन हामीले पाउन सक्छौँ यो इन्टरनेसनल अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट है, यो कुरा हुन्छ। जस्तै त्यस अन्तर्गत अब जस्तै आर्टिकलहरू पब्लिस गर्ने गर्दछ डब्लुटिओहरूले, साफ्टाहरूले, आइएनडिपीले, युएनडिपीले, युएनआइडिओले है, आइएलओले, जिएटिटीले, जस्तै वर्ल्ड ब्याङ्कहरूले हो। यस्तो आर्टिकलहरूको थ्रुबाट पनि धेरै इन्फर्मेसनहरू चाहिँ प्राप्त गर्न सक्छौँ। र एउटा भयो फर्मल सोर्स, यसपछि अर्को हाम्रो रहेको छ इन्फर्मल सोर्स अन्तर्गत। इन्फर्मल सोर्सेस अन्तर्गत हाम्रो के पर्ने गर्दछ अब हामी हेर्न सक्छौँ, जसमा चाहिँ हाम्रो इन्फर्मल सोर्सेस भने चाहिँ कस्तो भन्दा चाहिँ यो पनि एउटा मार्केटिङ इन्टेलिजेन्स सिस्टम अन्तर्गत नै पर्दछ, एमआइएस अन्तर्गत नै पर्दछ। जुन हाम्रो इन्फर्मल सोर्स अन्तर्गत चाहिँ हाम्रो जस्तै म्यागजिनहरू भयो है, न्युज पेपरहरू भयो, जस्तै जर्नल्सहरू भयो, जर्नल्स म्यागजिन्सहरू भयो, र अथवा अब हाम्रो न्युज पेपरहरू पनि हुन सकिन्छ नि त है त, न्युज पेपरहरू भयो, यी कुराहरू चाहिँ पर्ने गर्दछ है त। यस्तै भयो। र साथै यसबाट मात्र नभएर अब कुनै पनि अब भनौँ न जस्तै
कुनै पनि एउटा व्यक्तिहरूले चाहिँ अब व्यक्तिहरूबाट पब्लिकहरूबाट पाउने एउटा इन्फर्मेसनको रूपमा पनि हामीले इन्फर्मल सोर्सेसको रूपमा चाहिँ राख्न सक्छौँ, जसमा हामीले के हेरौँ त भन्दा मार्केटिङ इन्टेलिजेन्स सिस्टम MIS अन्तर्गत यसको सोर्सेसहरू के भयो त भन्दा एउटा फर्मल सोर्सेस भयो र अर्को भनेको इन्फर्मल सोर्सेस। र फर्मल सोर्सेसमा हाम्रो के छ त मिडलम्यान भनेको जस्तै होलसेलर, रिटेलर अर्थात् डिलरहरू भयो, एसेक्टर अथवा डिस्ट्रिब्युटरहरू भयो। र त्यसपछि हाम्रो सेल्स फोर्सेस, मार्केटिङ अनि इन्फर्मेसन सेन्टर, र नम्बर डीमा हाम्रो भ्याकेन्सी अनाउन्समेन्ट, र नम्बर ईमा हाम्रो प्राइभेट एजेन्सी, र नम्बर एफमा स्टेक होल्डर्स, र नम्बर जीमा हाम्रो इन्टरनेसनल सोर्सेस भयो। र हाम्रो इन्फर्मल सोर्सेस अन्तर्गत जर्नल्स, म्यागजिन्स र न्युज पेपर्सहरू चाहिँ पर्ने गर्दछ। यी सबै कुराहरू चाहिँ हाम्रो एक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू हो है त। र आजलाई चाहिँ हामी यति नै गरौँ, र नेक्स्ट पार्टमा चाहिँ हामी अब यसै च्याप्टरसँग सम्बन्धित अरू कुराहरूलाई कभर गर्छौँ है त। ल।